Hello everyone, welcome back to my channel. स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो समयमा फोटो विथ ट्रान्जेक्सन एकदमै ट्रेनिङमा छ। यदि हजुरहरू पनि यस्तै टाइपको भिडियो बनाएर अपलोड गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्ने र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो ग्यालरीमा भएको 14 वटा फोटोलाई चुज गरेर एड गर्ने र अब हामीले भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 9:16 को रेशियोलाई चुज गर्ने। सो लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। इन्डिङ पार्टलाई सिलेक्ट गरेर डिलिट अप्सनमा क्लिक गरिदिने र अब सबै फोटोलाई जुम गर्दै स्क्रिनमा फिट गर्ने। त्यसको लागि फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औँलाको सहायताले कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले जुम गर्दै स्क्रिनमा फिट गर्ने र अब चाहिँ हामीले फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 2.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब 12 वटा फोटोको ड्युरेसन हामीले 0.7 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्टको एउटा फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नुपर्ने हुन्छ र मैले फोटोको ड्युरेसनहरू स्क्रिनमा पनि दिएको छु, हजुरहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। सो मैले आफ्नो सबै फोटोको ड्युरेसनहरू मिलाइ पनि सके, हजुरहरूले पनि त्यसरी नै ड्युरेसन मिलाएर राख्नु होला। र अब हामीले आफ्नो फोटोमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो राइट साइडमा स्क्रल गर्नुभयो भने त्यहाँनिर बाइसेक्ट टु एनिमेसन रहेको छ, सो त्यसमा क्लिक गर्ने र अब बाँकी सबै फोटोहरूमा हामीले ओभल एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै ओभल एनिमेसनमा क्लिक गर्दै यो एनिमेसनलाई सबै फोटोहरूमा लगाउने। सो मैले आफ्नो सबै फोटोहरूमा ओभल एनिमेसनलाई लगाइ पनि सकेँ, हजुरहरूले पनि यसरी नै फर्स्ट फोटोमा बाइसेक्ट टु र बाँकी सबै फोटोहरूमा ओभल एनिमेसनलाई युज गर्नुहोला। अब हामीले आफ्नो भिडियोमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो स्टार्टिङ पोइन्टमा आउने इफेक्टमा क्लिक गर्ने र बडी इफेक्टमा क्लिक गर्ने र अब माथिपट्टि रहेको सराउन्डिङ भन्ने अप्सनमा क्लिक गर्ने र फर्स्टमा रहेको इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्नुपर्ने हुन्छ। सो फेरि भिडियो इफेक्टमा क्लिक गर्ने र अब हामीले मुड अप्सनमा क्लिक गर्ने र सेकेन्डमा रहेको मिडियर इफेक्टमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब यसको ड्युरेसन हामीले सेकेन्ड फोटोको ड्युरेसनसँग मिलाउने र कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्ने। सो हजुरहरूले मिडियर इफेक्टलाई चाहिँ फर्स्ट फोटोलाई छोडेर सेकेन्ड फोटोबाट बाँकी सबै फोटोमा युज गर्नुपर्ने हुन्छ। सो यसरी ड्युरेसन मिलाउँदै कपी गर्दै फुल भिडियोमा युज गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोमा यो इफेक्टलाई युज गरि पनि सकेँ, हजुरहरूले पनि यसरी नै कपी गर्दै लगाउनु होला। सो अब फेरि फर्स्ट फोटोको स्टार्टिङ पोइन्टमा आउने, ब्याक गर्ने, इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको बेसिक अप्सनमा क्लिक गर्ने र अब तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर सेक भन्ने इफेक्ट रहेको छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै राख्नुपर्ने हुन्छ, अर्थात् 2.5 सेकेन्ड मात्रै राख्नुपर्ने हुन्छ। र अब ब्याक गर्ने, अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने, भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियोमा साउन्ड आइ पनि सकेको छ। सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई हामीले माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गरेर आफ्नो ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। सो माथिको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र आगामी दिनमा यस्तै टाइपको भिडियो एडिटिङ हेर्न चाहनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।